हेलो, गुड मर्निंग, नमस्ते, वेलकम छ साथीहरू तपाईँहरूलाई मेरो च्यानलमा। अनि आज चाहिँ बिहानको 8:30 भयो। अब चाहिँ म एकछिन खाजाहरू खाएर, बिहान उठेर नुहाइ धुवाइ गरेर खाजाहरू खाएर अब एकछिन बाहिर जाँदैछु साथीहरू। हिजो पनि ब्लग बनाउनु भ्याएन मैले, मेरो हिजो नि घरमा गेस्ट पनि थियो पाहुनाहरू, अनि त्यहाँदेखि फेरि नानी, सानो नानी आएको थियो पाहुनाको, उसलाई यस्तो फुलहरू गराइदिँदाखेरि अनि उनीहरूलाई बिदा गरेर गाउँ पठाउँदा, त्यसपछि म फेरि मेरो डेली रुटिन फेरि गाइनुको मेरो थापाथलीमा हस्पिटलमा जानुपर्ने थियो रुटिनको लागि, होइन डेली रुटिन भन्दा मेरो फलोअपमा, सरी डेली रुटिन भनेपछि मेरो फलोअपमा थापाथली जानुपर्ने थियो। थापाथली गएँ अनि त्यसपछि हस्पिटलमा गएर आउँदा आउँदै ढिलो भयो, बेलुका 6:30 चाहिँ घर आइपुगेँ अनि ब्लगहरू बनाउनु पाइनँ। अनि आज चाहिँ म सानो थोरै ड्राई फ्रुटहरू सपिङ है मेरो मामा, म चाहिँ दसैँमा घर जानु पाउँदिनँ। अब खासै हामी त दसैँहरू मनाउँदैन होइन, दसैँहरू मानिँदैन, अनि त्यही भएर मेरो बुहारी, मेरो कजन भाइको मिसेस चाहिँ, बुहारी चाहिँ जाँदैछ, बुहारी जाँदै हुनुहुन्छ। अनि बुहारीको हातमा हालालाई मम्मीलाई यसो अब छोरीको बसेलीहरू पठाइदिनुलाई चाहिँ थोरै केही सामानहरू सपिङ गर्नु जाँदैछु म साथीहरू। ल उतै म भेट हुन्छु तपाईँहरूसँग है, त्यही सपिङमा भेट हुन्छु। ओके, बाई बाई साथीहरू, उहीँ भेट हुन्छु है म तपाईँहरूसँग। यहाँनिर यो त के पो भन्छ यो ठाउँलाई त, ग्रिन लाइन है, काजुहरू चाहिँ उयोहरू पनि पाउँदो रहेछ है, मसलाहरू पनि सबै यहाँनेरि। कति फरक हुने यसको बोक्रा नेपाली र इन्डियनमा, ए उयो अर्कोमा। सन्चै छु हजुरलाई, बाबु घरमै छ, सन्चै भन्दा नि म बिराम भएर भएर बल्ल उठेको यहाँ के हो गएको दिदी, मलाई त थाहा नै नबस्तु घर बढेर 480 पुगेको हेर्नु न, अनि कस्तो बाबु ठिकै छ, आउन एकछिन भनेको आउनै नमानेर के कस्तो छ। हेलो, गुड आफ्टरनुन साथीहरू, म चाहिँ बिहान बाहिर गएर सामानहरू अलिक किनेर लिएर आएर खाना बनाएर खाएर एकछिन रेस्ट गरेर अब यहाँ यो सामानहरू प्याकिङ गर्नुपर्ने छ है। सामानहरू ल्याएको छु मैले चाहिँ, हेर्नुहोस् यहाँनिर सामानहरू चाहिँ, यहाँ छ सामानहरू चाहिँ, यो है यो सामानहरू चाहिँ, सामानहरू चाहिँ यहाँ ल्याइराखेँ यस्तो भयो अलि। अब म चाहिँ यिनीहरू प्याकिङ गर्नुपर्ने साथीहरू, यहाँ प्याकिङ गरिहाल्छु मैले के सामानहरू। मैले चाहिँ सामान लिएको, यो चाहिँ खजुर हो, यो खजुर, खजुर मामुको लागि चाहिँ, मामुको लागि
pumpkin seed chai sugar hune la ramro huncha ani baau yesko ani yo ke saath hero yo ekta बुहारी जाँदैछ अनि उसको हातमा पठाउँदैछु सामानहरू चाहिँ म चाहिँ अब अलिक पछि विन्टर भ्याकेसनमा चाहिँ जान्छु होला भए पनि अनि अहिले मेरो हेल्थहरू पनि राम्रो नभएर गएको यो चाहिँ मेरो पर्सनल सामान हो यो चाहिँ अलिक देखाउनु मिल्दैन मेरो पर्सनल सामान युज गर्ने घरको लागि पनि यहाँ घरको लागि पनि सामान लिएको अलिअलि यो चाहिँ लुङ यो सुप मेल है अनि सस ध्रुपको सोया सस पनि ध्रुपको केचप बाबुलाई सस अनि केचप कहीँ कस्छ यहाँनिर अनि भुजियाहरू यो उसको निमको भुजिया आयो निमको भुजिया हल्दीरामको यहाँ राम्रो हुन्छ नि त अनि हल्दीरामको सबै हल्दीरामको त्यो पास्ता है कस्तो लागेको पास्ताहरूको यो चिज चाहिँ यो अमुलको चिज मात्रै चलाउँछु मैले सधैँ चलाउँदाखेरि अस्ति बिचमा अलिकति ब्याग गरेको चिजहरू केहरू चलाउनु बाबु एकदमै मोटो भयो भनेर चिजहरू अलिक दिनु कम गरेको थिएँ अनि फेरि अब अहिले चिजहरू त्यस लास्टमा यो चिजहरू नदिएको अनि आज आज यति मात्रै सामान बाबु जान्छौँ भन्दा जानु मानेन अनि ओखर मैले 4 केजी अनि मेरो बुहारीलाई 1.5 केजी गरेर 5.5 केजी ओखर अनि यति सामान ल्याउनु मलाई ठिक्क भयो मलाई त्यही पनि अब गाडीमा आएको म गाडीमा गएर गाडीमा आएँ गाह्रो हुन्छ ल्याउनु अनि आजको चाहिँ मेरो यही हो आजको सामान आजको बिहानको मेरो मर्निङ गएर मैले सपिङ गरेर आएको अन्त घरको लागि त सामानहरू किन्नु जानै पर्ने बाँकी छ अलिक अब कि आज बेलुका कि भोलि गएर ल्याउनु पर्नेछ फेरि सामानहरू घरको लागि चाहिँ अनि अब यो सामानहरू चाहिँ प्याकिङ गर्छु भोलि चाहिँ नानी बहिनी के अरे बहिनी भन्दा चाहिँ बुहारीहरू बिहानै जाँदैछ अनि अब सामानहरू प्याकिङ गर्छु साथीहरू अनि आजको मेरो भिडियो चाहिँ यति नै भन्दै म बिदा हुन चाहन्छु र साथीहरू लाइक गरिदिनु होला सब्सक्राइब गरिदिनु होला सेयर गरिदिनु होला है भन्दै ओके बाई बाई भन्नु बिदा हुन चाहन्छु यहाँबाट ओके बाई बाई साथीहरू सबैजना टेक केयर गर्नुहोला राम्रोसँग दसैँ मनाउनु होला साथीहरू ओके बाई बाई